बाइसको छब्बिस, कहिले कसैको जिम्मेवारी लिने नहो अथवा अर्काको जमानी नबस, किनभने तैँले तिर्न सकिनस् भने हेर तेरो ओछ्यानै त सुतेको ठाउँबाट लगिनेछ। सो यहाँ के भनेछ, बी नट वान अफ दोज हु गिभ्स प्लेजेस हु पुट अप सिक्योरिटी फर डेब्ट्स। इफ यु हेभ नथिङ विच टु पे, वाइ सुड युर बेड बी टेकन फ्रम अन्डर यर अन्डर। सो यहाँ भन्दैछ, तिमी कसैको लागि जमानी नबस, कसैको लागि तिमी जमानी नबस भनेकन बाइबलमा भनेको छ, कसैको जिम्मेवारी लिने नहो अथवा त्यो भनेको चाहिँ प्लेज भनेको चाहिँ एउटा के भन्नु प्रतिज्ञा है अथवा भाकल कसैको लागि म तिरिदिन्छु भनेर अब के भन्नु एउटा ग्यारेन्टी दिने है। तिमी चिन्दै चिन्दैनौ त्यो मान्छेलाई केही कुराको लागि, अनि त्यो भनेको चाहिँ एउटा असहाय गरिबलाई हेल्प नगर्नु भनेको होइन है। यो वचनलाई चाहिँ मोस्ट अफ द टाइम मान्छेले चाहिँ के भन्छ, असहाय गरिबलाई हेल्प नगर्ने भन्ने वचन भन्ने बुझ्छ होइन। यो भनेको चाहिँ के भनेको हो भन्दाखेरि, यो वचनको अर्थ चाहिँ, यो वचनको अर्थ चाहिँ यो हो कि हामी केही कुरालाई नबुझिकन त्यो कुराभित्र हामी त्यो कुराको ग्यारेन्टी बनिनु हुँदैन, कुनै पनि कुरालाई नबुझिकन हामी त्यो कुराको ग्यारेन्टी बन्नु हुँदैन। जस्तो कि उदाहरणको लागि, अब आजको दिनमा मान्छेले फेसबुक इन्स्टाग्राम के चलाउँछ है, विभिन्न किसिमको सोसियल मिडिया, अनि के हुन्छ सोसियल मिडियामा एउटा मान्छेको अर्को मान्छेसँग भेट हुन्छ, अनि त्यो भेट भएपछि चाहिँ उसले के हुन्छ, उसको सोसियल मिडियामै फेसबुकमै उसको एकदम बातचित चल्छ अनि मन परापर हुन्छ। त्यहाँदेखि के हो, उसले देखेको पनि छैन बुझेको पनि छैन, त्यसको ब्याकग्राउन्ड चेक पनि छैन, उसले के गर्छ त्यो मान्छेसँग उसको जीवनलाई धान्ने कोसिस गर्छ। उसले के गर्यो, चिनेको पनि छैन त्यो मान्छेलाई, उसले के गर्यो आफ्नो प्लेज दियो, उसले आफ्नो के भन्नु, उसले अब प्लेज भनेको चाहिँ के हो त्यसलाई चाहिँ नि हिब्रूमा चाहिँ के भनेको रहेछ भन्दाखेरि चाहिँ नि हलो काप भन्दो रहेछ, काप केएपी, काप भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ काप भनेको चाहिँ द हलो अफ ह्यान्ड, द हलो ह्यान्ड अर पाम, त्यो भनेको चाहिँ नि यो हातको यो छ नि यो भित्रको यो भागलाई चाहिँ काप भन्दो रहेछ, यो भागलाई चाहिँ त्यो चाहिँ के गर्छ त्यो त्यो भागले त्यो समात्नु हो नि, त्यो भनेको चाहिँ एउटा केही कुरासँग जोडिने ठाउँ हो नि। हामी मान्छेसँग भेट्दाखेरि के गर्छौँ, हाम्रो ग्रिटिङ्स जहिले पनि हामी हातले एक्सचेन्ज गर्छौँ है अथवा ग्रिट गर्छौँ, हामी जोडिन्छौँ समाउ। सो त्यस्तोसँग चाहिँ नि तिमी जमानी नबस भनेको रहेछ है। त्यो भनेको चाहिँ फिगरेटिभली इट मिन्स अल्सो पावर, तिम्रो पावर हो, तिमीभित्र जुन चाहिँ पावर अफ यो डिसिसन छ, तिम्रो निर्णयको शक्ति, तिम्रो हृदयको शक्ति, तिम्रो विचारको शक्ति चाहिँ तिमीले अर्काको जिम्मेवार, अर्काको लागि तिमीले नदेऊ, त्यसको लागि चाहिँ तिमी जिम्मेवार नहो भनेर भन्छ। कतिजना मान्छेले त्यसरी गर्छ, म थुप्रैजना व्यक्तिहरूसँग मैले बात मार्ने अब एउटा सेवक भएको कारणले गर्दाखेरि म बात मार्ने गर्छु, अनि उनीहरूको जीवनको निर्णयहरूलाई म सुन्ने गर्छु। जीवनको निर्णय यस्तो यस्तो अप्ठ्यारो निर्णय बनाएको हुन्छ, त्यो निर्णय चाहिँ यति साह्रो कम्प्लिकेटेड हुन्छ, त्यो निर्णय यस्तो कम्प्लिकेटेड निर्णय बनाएको हुन्छ, अनि त्यो निर्णय चाहिँ आफैले नै नसोचिकन लिएको हुन्छ। अब तिमीहरू जवान हुँदैछौ, तिमीहरू किशोर अवस्थामा छौ, तिमीहरू नानीहरू छौ, तर भए पनि हामीले सोच्नुपर्छ कुनै पनि निर्णय मूर्खले चाहिँ के गर्छ अरे, भाकल गरिसकेपछि मात्रै विचार गर्छ अरे, प्रमिस गर्यो त्यहाँदेखि के गर्यो विचार गर्छ, तर बुद्धिमानीले चाहिँ के गर्छ, भाकल गर्नुभन्दा प्रमिस गर्नुभन्दा अगाडि नै उसले के गर्छ, सोच्छ, उसले के गर्छ, उसले उसको सोचाइलाई उसले के गर्छ एउटा एउटा ठाउँमा पुर्याउँछ, एउटा परिवेशमा पुर्याउँछ, अनि जहाँ चाहिँ उसले सोचिकन ऊ तयारी हुन्छ, उसले केही कुरा गर्नुभन्दा अगाडि त मूर्खले चाहिँ के गर्छ, हुन्छ हुन्छ ल ल ल ग्यारेन्टी बसिहाल्यो केही कुरामा एकैचोटि नसोचिकन। त्यस्तै प्रकारले उसको हृदयलाई पनि उसले के गर्छ, छिट्टो लुज गर्छ, हार्ट लुज गर्छ है, हार्ट लुज गरे नि उसले। अनि त्यसो गर्ने बित्तिकै के भयो, त्यहाँदेखि चाहिँ त्यो मान्छेको जीवनको निर्णयहरू चाहिँ सबै उल्टा हुन्छ, किनभने उसले चिन्नु पनि चिन्दैन, उसले त्यो व्यक्तिलाई पहिचान पनि गर्दैन। अब विशेष गरिकन अब एउटा विवाहको उमेरमा पुगेको व्यक्तिहरू कतिजना चाहिँ
यसरी अनुहार हेऱ्यो, मन परापर भन्यो, गफ गर्यो, एकदम मन मिल्ने रहेछ हौ, एकदम मन मिल्ने रहेछ, मन मिलिहाल्यो उसले एकै दिनमा, एकै दिनमा मन मिलिहाल्छ उसको। जिन्दगीभरि बस्ने आमा बाउसँग जन्मेको दिनदेखि त्यो दिनसम्म मन मिलेको हुँदैन, एउटा एउटा अपरिचित व्यक्तिसँग चाहिँ उसको एकैछिनमा मन मिलिहाल्छ है। अचम्मको कुरा के त्यो। अनि त्यो निर्णयले चाहिँ के गर्छ, उसको लाइफ के भयो, खत्तम भयो। किनभने ऊ के भयो, अर्काको जमानी बस्यो, ऊ ग्यारेन्टर बस्यो। अनि त्यसो हुँदाखेरि कतिजनाले के गरिरहेछ, एउटा विवाहित व्यक्तिले फेसबुकबाट कतिजनासँग विवाह गरिरहेछ, त्यो मन परापर भयो, त्यहाँदेखि पैसा पैसा माग, मतलब देश विदेशमा बसेर काम गर्नेहरूको धेरैजनाको पैसाहरू लुटिएको छ, त्यसरी लुटिएको छ। उनीहरूले के गर्यो, उनीहरूले त्यसरी मन परापर भयो, त्यहाँदेखि आफ्नो जीवनभरि कमाएको हुन्छ, जीवन धान्नु गएको हुन्छ, त्यो पनि लुटिदिन्छ। अनि उनीहरूलाई त्यो लुटिएको पनि थाहा पाउँदैन, किनभने जमानी बसेको छ, जमानी बसेको छ। उसको उसको हृदयले उसलाई के गर्यो, उसलाई डिसिभ गर्यो, उसको हृदयले डिसिभ गर्यो। अनि बाइबलले हामीलाई भनेको छ, कहिले कसैको जिम्मेवारी लिने चाहिँ नहुनु तिमीहरू, कहिले पनि, कहिले पनि कसैको जिम्मेवारी। त्यो भनेको चाहिँ हामीले गरिबलाई हेल्प गर्नु हुँदैन। अब यो वचन चाहिँ मान्छेले कति बेला प्रयोग गर्छ, जब कसैलाई हेल्प गर्नुपर्ने हुन्छ। तर त्यो हेल्प गर्नु पर्दाखेरि त प्रभुले हामीलाई भनेको छ, तेरोमा दिने क्षमता छ भने चाहिँ तैँले त्यो गरिबलाई भोलि आइज भोलि दिन्छु नभन्नुहरू गरिहाल्नु भनेको छ। त्यो त त्यो चाहिँ जमानी बस्नु होइन, त्यो दिँदै गर्दाखेरि चाहिँ उसकोबाट फर्केर आउँछ भने आशा पनि नगर्नु अरे, उसले मलाई फर्काइदिन्छ भनेर आशा पनि नगर्नु। अब कोही कोही बेला चाहिँ कस्तो हुन्छ नि, हामीलाई फाइदा उठाउने व्यक्तिहरू पनि आउँछ, फाइदा उठाउने व्यक्तिहरू पनि आउँछ। त्यो त हामी मूल्याङ्कन गर्न सक्छौँ नि, व्यर्थको फाइदा उठाउनु आउने व्यक्तिहरू। अनि उनीहरूले के गर्छ, उनीहरूको उनीहरूको चालबाट चिनिहाल्छ, यो धुर्त हो, यो धुर्त होइन। त्यस्तोमा हामीले इन्भेस्ट गर्नु पनि पर्दैन, त्यस्तोमा, किनभने त्यस्तोमा इन्भेस्ट गर्यो भने हामी के हुन्छ, दुखित हुन्छ। तर प्रभुले हामीलाई देखाउनुहुन्छ नि, हाम्रो हार्टमा बोल्नुहुन्छ, यो चाहिँ गरिब हो तैँले यसलाई हेल्प गर भन्यो भने चाहिँ, जब प्रभुले भन्नुहुन्छ हामीले मानिहाल्नुपर्छ त्यसलाई। अब कतिजनाले चाहिँ परमेश्वरको वचनको त्यो त्यो खण्डहरूलाई टिपेर आएर तिमीले मलाई हेल्प गर भनेर फेरि त्यसको पनि फाइदा उठाउनेहरू पनि हुन्छ। त्यो चाहिँ कुन चाहिँ स्पिरिट हो भन्दाखेरि चाहिँ नि, त्यो चाहिँ बाइबलमा हामीले इजरायलीहरू जब जान्दै थियो प्रतिज्ञाको देशलाई उनीहरूले हासिल गर्दै जाँदै थियो, त्यति बेला उनीहरूको बिचमा के जातिहरू पाएको छ, एउटा मिश्रित होइन, यहोशूलाई आइकन उनीहरूले हाम्रो रोटी पुरानो भयो, गिबोनेट गिबोनाइट स्पिरिट हो त्यो चाहिँ, त्यो स्पिरिटलाई चाहिँ गिबोनाइट स्पिरिट भन्छ। गिबोनाइट स्पिरिट भनेको गिबोनीहरूको आत्मा भन्छ। गिबोनीको आत्मा चाहिँ के हो, त्यो चाहिँ छल गरेर राम्रै अवस्थालाई पनि त्यसले बङ्गाएर आउँछ, त्यो चाहिँ गिबोनाइट स्पिरिट हो। सो हामीसँग स्पिरिट अफ डिसर्नमेन्ट छ, सेभेन स्पिरिट अफ द लर्ड चाहिँ स्पिरिट अफ डिसर्नमेन्ट हो। हामीले सेभेन स्पिरिट अफ द लर्डले हामीले भरेको छ भने हामीले गिबोनीहरूलाई चिनिहाल्छौँ। तर अब कस्तो किसिमको मान्छे आउँछ भन्दाखेरि चाहिँ, एउटा चाहिँ गिबोनी आउँछ, एउटा साँच्चीकै गरिब आउँछ, अनि अर्को थर्ड यो आउँछ। अब त्यो साँच्चीकै गरिबलाई चाहिँ हामीले एकदमै हेल्प गर्नुपर्छ, एकदमै विदाउट एनी डाउट हामीले हेल्प गर्नुपर्छ। किनभने जसले जसले गरिबलाई दिन्छ उसले कसलाई दिन्छ अरे, परमेश्वरलाई दिन्छ। हितोपदेश 19 अध्यायमा लेखेको छ होइन, जसले जसले गरिबलाई दिन्छ, 19:18मा होला था, त्यसले परमेश्वरलाई ऋण दिन्छ भनेर 19:18 या 17मा भनेको छ, यहाँ 17मा भनेको, उदार चित्तले गरिबलाई जो दिन्छ त्यसले परमेश्वरलाई दिन्छ, उहाँले त्यसलाई भरिपूर्ण प्रतिफल दिनुहुन्छ। त्यो सो हाम्रो हाम्रो लाइफमा नि त्यस्तो किसिमको मान्छेहरू हुन्छ, एउटा गिबोनाइट स्पिरिट भएको आउँछ, जसले चाहिँ छल गरेर यहाँ हाम्रो लुगा पनि पुरानो छ, हाम्रो रोटी पनि कुहिएको छ भन्ने एउटा छ है, त्यो जसले चाहिँ फाइदा उठाउने व्यक्तिहरू हो। त्यस्तोसँग चाहिँ कहिले पनि हामीले एन्टरटेन गर्नु हुँदैन, किनभने त्यसलाई बढावा दिनु चाहिँ के हो, त्यसलाई पाप गर्नु अझै सिकाउनु हो। त्यसलाई हामीले एन्टरटेन गर्यो भने चाहिँ त्यसले बुझ्छ, ए मैले यो फर्मुलाले चाहिँ मान्छेलाई ठग्नु सक्ने रहेछु, यो तरिकाले चाहिँ ठग्नु सक्ने रहेछु भनेकन उसले के गर्छ, त्यसरी नै ठग्छ। आजको दिनमा धेरैजना मान्छेहरूले प्रभुको नाममा त्यसरी नै गरिरहेको छ, धेरैजना मान्छेहरूले प्रभुको नाममा, अनि उनीहरूलाई उसको त्यो ठगाहापनलाई चाहिँ मान्छेले फिड गरेको कारणले गर्दाखेरि, त्यसमा चाहिँ मान्छेले इन्भेस्ट गरेको कारणले गर्दाखेरि उसले ठग्ने हजारौँ नयाँ उपायहरू रचेको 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 हुन्छ। अनि के गर्छ, त्यो बाइबलमा लेखेको छ नि यहाँ के भरे, गरिबलाई अत्याचार गर्नले मानिसलाई लाभ त होला तर धनीलाई दिनले दरिद्रता मात्रै बढाउँछ। यहाँ 19:22:16मा लेखेको छ है,
हो त्यो दरिद्रता मात्रै बढ्दै गरेको हुन्छ, किनभने तिमीले ठगालाई के गर्दैछौ, ठगालाई चाहिँ तिमीले इन्भेस्ट गर्दैछौ ठगाको जीवनमा। तर परमेश्वरको इटर्नल किङडममा नि, मिलेनियल किङडममा चाहिँ ठगालाई दानी भनिँदैन भनिन्छ। यसायाको किताब 32 अध्यायमा हामीले पढ्यो भने नि त्यो वचनलाई भेटाउँछौँ। यसाया 32 को 5मा, मूर्ख मानिस फेरि कहिले सोझा भनिने छैन, न त ठगलाई दानी भनिनेछ। परमेश्वरको किङडममा चाहिँ नि भनिँदैन, परमेश्वरको किङडममा चाहिँ भनिँदैन। यहाँ चाहिँ ठगा चाहिँ कसरी चाहिँ ठगा हुन्छ भन्दाखेरि चाहिँ, किनभने उसको ठग्ने योजनाहरूलाई चाहिँ मान्छेले के गर्दै गरेको हुन्छ, इन्भेस्ट गर्दै गरेको हुन्छ। त्यो चाहिँ नि एक दिन अन्तमा चाहिँ देखा पर्छ, त्यो सबै कुरा तिनीहरूको त्यो कुरा रहिरहँदैन भनेको छ। त्यो चाहिँ एक दिन देखा पर्छै पर्छ, जे अँध्यारोमा छ है त्यो उज्यालोमा देखा पर्छ। कतिजना मान्छे व्यवहार कस्तो हुन्छ, एकदम मुखले ठिक्कै पार्छ, मुखले ठिक्कै पार्छ, तर मनभित्र चाहिँ के हुन्छ, त्यसको छल हुन्छ। हितोपदेश 26:24 लेखेको छ, शत्रुको मुखले मिठो कुरा गर्छ तर भित्री मनमा त्यसले छल रस्तो छ। होइन, सो के गर्छ, शत्रुको मुखले चाहिँ छिट्टो मिठो कुरा गर्छ तर मनभित्रबाट चाहिँ त्यसले छल रचिरहेको हुन्छ। त्यसलाई चाहिँ हामीले चिन्नुपर्छ, त्यो चाहिँ गिबोनाइट स्पिरिट हो, गिबोनीहरूको आत्मा हो। हामीले कहिले पनि त्यस्तो कुराहरूलाई चाहिँ एन्टरटेन गर्नु हुँदैन। त्यसले गर्दा नि हामीलाई अनुभवी मान्छे चाहिन्छ हाम्रो लाइफमा। हाम्रो लाइफमा नि अनुभवी मान्छे किन चाहिन्छ भन्दाखेरि चाहिँ, किनभने त्यो अनुभवी मान्छेले चाहिँ हामीलाई चिनाउँछ, यो चाहिँ गिबोनाइट स्पिरिट। आज म सिकाउँदै चाहिँ गिबोनीहरू चाहिँ त्यस्तो हुन्छ, मिठो कुरा गर्छ, मनभित्र छल हुन्छ। गिबोनाइटको लाइफमा तिमीले जति इन्भेस्ट गर्छौ त्यति नै के हुन्छ अरे, दरिद्रता बढ्छ भन्दैछ। होइन, हितोपदेश 22:16 भन्दैछ, जति तिमीले गिबोनाइटलाई इन्भेस्ट गर्छौ त्यति पोभर्टी मिजरी बढेर जान्छ भनेको छ। अनि हामीले हितोपदेश 19:17 अहिले भर्खर हामीले के हेऱ्यो भन्दाखेरि, जसले गरिबलाई दिन्छ त्यसले चाहिँ परमेश्वरलाई दिन्छ। सो मैले भने तिन किसिमको व्यक्ति छ, एउटा चाहिँ गिबोनाइट स्पिरिट भएको मान्छे जो चाहिँ एकदमै चिप्लो मुखमा यस्तो चाप्लुसी लिएर आउँछ, त्यसले चाहिँ ठग्छ, त्यसले ठग्छ। अनि धेरैपल्ट नि प्रभुले हामीलाई आउनु पनि दिनुहुन्छ त्यस्तो मान्छे आउनु पनि दिनुहुन्छ। किन भन्दाखेरि चाहिँ, किनभने सोझाहरूले चाहिँ चातुर्य सिकोस् भनेर। तर नि एकपल्ट सिक्छौँ हामी त्यहाँदेखि घरिघरि चाहिँ ठगिनु हुँदैन, भरि त्यो चाहिँ प्रभुले हामीलाई चातुर्य सिक्नुलाई आउनु दिनुहुन्छ। बाइबलमा त्यसै भनेर लेखेको छ, छली चाहिँ सोझो मान्छेहरूको लागि प्रभुले राखि नै दिनु भएको छ भनेर हितो उपदेशमा लेखेको छ। छली मान्छे चाहिँ परमेश्वरले सोझो मान्छेहरूको लागि राखिदिनु भएको छ। तर द्याट डजन्ट मिन कि त्यो त्यो छलीलाई चाहिँ हामीले घरिघरि आउनु दिन्छौँ। सो हामीले चाहिँ सिक्नुपर्छ, एकपल्ट हामी भ्रमण पऱ्यो। इजरायलीहरू के भयो, जब जोसुआ अनि उसको टिम प्रतिज्ञाको देशमा बढ्दै थियो, उनीहरू अलिकति लापरवाही हुँदाखेरि गिबोनीहरू आइहाल्यो। अलिकति लापरवाही भयो कि त गिबोनी आइहाल्छ। तिमीहरूको जवानीपनमा, तिमीहरूको किशोर अवस्थामा तिमीहरू अलिकति केयरलेस हुन्छौ नि, गिबोनाइट स्पिरिट आउँछ। सेकेन्ड, पुवर पिपल आउँछ, पुवरलाई हामीले हेल्प गर्नुपर्छ। तेस्रो चाहिँ यो अपरिचित आउँछ, जसलाई हामी चिन्दैनौ। ऊ तिम्रो स्कुलको साथी होला, तर तिमीलाई डल्लै थाहा छैन उसको ब्याकग्राउन्ड, डल्लै उसको ब्याकग्राउन्ड थाहै छैन के हो उसको ब्याकग्राउन्ड। सो त्यस्तो ब्याकग्राउन्ड नै तिमीलाई थाहा छैन, अनि उसको चाहिँ तिमी ग्यारेन्टी बस्छौ भने के हुन्छ, तिम्रो जीवन बर्बाद हुन्छ। एक दिन नि साँच्चै नै भएको घटना, हाम्रो एकजना भाइको घटना, म त्यसलाई फ्रेज गर्ने, मैले एक्ज्याक्ट वर्डलाई फ्रेज गर्छु कि गर्दिनँ, तर म कोसिस गर्छु। त्यो भाइ चाहिँ कलेज पढ्दै गर्दाखेरि चाहिँ के भएछ भन्दाखेरि चाहिँ, कलेज पढ्दै गर्दाखेरि चाहिँ उसको साथीको बाइक चाहिँ उसले चलाइराखेको थियो त, अनि चलाउँदै गर्दाखेरि चाहिँ एकजना मान्छे चाहिँ उसलाई भेटेछ बाटोमा, अनि भेटेर चाहिँ एकदमै राम्रोसँगले उसँग बात मारेर उसको बाइक चाहिँ त्यहाँ बाहिर राखिराखेको थियो, उसको पनि होइन अर्को साथीको बाइक। अनि उसलाई के भनेछ, अब त्यो राम्रोसँगले बात माऱ्यो, अनि म एकैछिन यहाँ पर जानु छ, मलाई एउटा यस्तो अर्जेन्ट चिज बिग्रेछ, के पो चाहियो, एकैछिन तपाईँको बाइक दिनुहोस् न। उसले एकछिन बात मारेको 5 मिनट जस्तो, त्यसको बादमा उसले बाइक मागिहाल्यो, उसको बालाई पनि दिएछ, भरे त बाइक लिएर टाप दिएछ। त्यहाँदेखि के भयो, त्यो हुन्छ नि, उसले डल्लै तिर्नु पऱ्यो, किनभने उसले चिन्दै चिन्दैन त्यो मान्छेलाई। त्यस्तो छलीहरू पनि हुन्छ,
त्यस्तो छ अहिले हस्पिटलमा, होइन डार्लिङ, हस्पिटलमा यहीँ यहीँ यहाँकै हस्पिटलमा, गभर्मेन्ट हस्पिटलमा कतिजना ठगहरू चाहिँ आएर बिमारीलाई बिमारीलाई एकछिन तपाईँको फोन दिनुहोस् न, एकदम जेन्टल सुटेड बुटेड भएर आएर एकछिन तपाईँको फोन दिनुहोस् न, निचारा बिमारी चाहिँ ओछ्यानमा लडिरहेको छ। अब मेरो त हेर्नुहोस् न, नेटवर्क नै काम गरेन, फोन पनि एकदम दामी देखायो उसको, महँगो खालको फोन, मेरो त नेटवर्क नै काम गरेन, साँच्चै नै यसो हेरेँ नेटवर्क छैन, उसको पालो पनि दियो फोन, के भयो बोल्दा बोल्दै साइड लाग्यो। एकपल्ट के भएछ, ट्रेनमा जाँदै थिएछ हो त्यस्तै, ट्रेनमा जाँदै गर्दाखेरि चाहिँ एकजना मान्छेले ट्रेन रोकिरहेको बेलामा मेरो त्यस्तै अर्जेन्ट कल आयो एउटा, मलाई एकदम साह्रो पऱ्यो, फोन दिनुहोस् न, उसको पाला फोन दियो, ऊ ट्रेनबाट सट्टै झरेर निस्के फोनसँग है, अनि के भयो ट्रेन कुदेर जान थाल्यो। उसले ओ फोन दिएन भन्दाखेरि चाहिँ त्यो मान्छेले के भन्यो अरे, मलाई कसले मलाई फोन दिए भनेको थियो भने अरे, हुन्छ नि हाइट, त्यो हाइट्सहरूमा चाहिँ आज हामी बाँच्दैछौँ। त्यसले गर्दाखेरि नि हामी मूर्ख छौँ भने चाहिँ हामी कहिले पनि गेज गर्दैनौँ कुरा, मूर्खले चाहिँ आफूले सुनेको हरेक कुरालाई पत्याइहाल्छ, तर बुद्धिमानीले चाहिँ प्रमाणको आवश्यकतालाई बुझ्छ भनेर बाइबलमा लेखेको छ। सो त्यसको मतलब हामी रुष्ट हुनु भनेको चाहिँ होइन, हामी एकदम कठोर हुनु भनेको होइन। कोही कोही बेला हामी एरियोमा लडेको मान्छेहरू भेट्छौँ, तिनीहरूलाई हामीले माया गर्नुपर्ने हुन्छ, माया गर्नुपर्ने हुन्छ, हामीलाई दया देखाउनु पर्ने हुन्छ। तर बाइबलमा भनेको छ कतिजना माथि चाहिँ के गर, दया पनि डरको साथ देखा, जोसुकै माथि हात नराखिहाल भनेको छ होइन, तिमोथीको किताबमा, तिमोथीको किताबमा भनेको छ जोसुकै माथि चाहिँ तिमीले हात नराखिहाल्नु है, कतिजनालाई चाहिँ तिमीले डरको साथ दया देखाउनु। हाम्रो लाइफमा नि त्यस्तो मान्छेहरू त धेरै आउँछ, धेरै आउँछ, जसले चाहिँ हामीलाई ठग्नु चाहन्छ, जसले चाहिँ नि जसले चाहिँ हामीले लडाउनु चाहन्छ। पहिलो तिमोथी 6:22 भनेको छ, कुनै मानिसमाथि झट्टै हात राखेर अरू मानिसहरूको पापमा सहभागी नहो, आफूलाई पापबाट अलग राख। बाइबलले हामीलाई भनेको चाहिँ इङ्ग्लिसमा पनि पढ्यो त, 6:22 पढ्यो त, दोस्रो तिमी पहिलो तिमोथी 6:22 5:22 भनेछ, 5:22 पढ्दो त इङ्ग्लिसमा के भनेर लेखेको छ। यहाँ भन्दैछ कुनै मानिसमाथि झट्टै हात राखेर त्यो मानिसको पापमा सहभागी नहो। त्यहाँ पललाई इङ्ग्लिसमा के भनेको छ, पलले तिमोथीलाई भन्दैछ कि एउटा एउटा चर्चको लिडरलाई अपोइन्ट गर्दाखेरि पनि तिमी एकैचोटि अपोइन्ट नगरिहाल भनेर त्यहाँ उसले अर्डर देख्छ, अनि कतिजना मान्छेको पापबाट तिमी अलग बस्छ। सो त्यसको मतलब के हो, हामीले त्यसलाई तौलिनु पर्ने हुन्छ, त्यसको मतलब के हो हामीले त्यसलाई जाँच्नु पर्ने हुन्छ, त्यसको मतलब के हो हामीले त्यसलाई मूल्याङ्कन गर्नुपर्ने हुन्छ। तर यदि हामी त्यसलाई तौलिँदैनौँ, हामी त्यसलाई जाँच्दैनौँ, त्यसलाई हामी मूल्याङ्कन गर्दैनौँ भने के हुन्छ, त्यो त्यो पाप चाहिँ नि हामीमा पनि सरेर जान्छ। हामी ग्यारेन्टी बसेको छौँ नि त, हामी थुप्रोपल्ट हामी अर्काको ग्यारेन्टीको हामीले दोष मूल्यलाई चुकाउनु परिरहेको हुन्छ। कोही कोही बेला नि मान्छेले गुठ बान्छ हेर है, ग्रुपिजममा ल्याउँछ, ग्रुपमा ल्याउँछ, अनि त्यो तिमी चाहिँ के भयो, तिमीलाई उक्साउनुको लागि उसले के गर्छ, एउटा भड्काउने कुरा गर्छ, अनि भड्काउने कुरालाई त प्रभुले के भन्नुभएको छ, म त्यसलाई घृणा गर्छु भन्नुभएको छ, भड्काउने कुरा होइन, झुट बोल्ने जिब्रो परमेश्वरले एकदमै घृणा गर्नुहुन्छ। भड्काउने कुरा लिएर आउँछ, अनि भड्काउने कुरा ल्याएर के गर्छ, तिमीलाई डिसिभ गर्नु एउटा कुरा भनिदिन्छ। अब जस्तो अब एउटा मान्छेलाई कलहको कुरा गर्ने, हामीले यो जातको भन्छ, हामी त भित्रको बाहिरको के कुरा गरेर मान्छेले एउटा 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 फर्मुलालाई प्रोपागेट गर्छ, एउटा तरिकालाई प्रोपागेट गर्छ, अनि त्यो तरिका प्रोपागेट हुने बित्तिकै त्यो मान्छे के हुन्छ, मूर्ख छ भने चाहिँ उसले तौलिँदैन त्यसलाई, किनभने अघि अघि हामीले पढ्यौँ नि हिजो प्रदेश 26:24 हामीले पढ्दै थियौँ होइन, शत्रुको मुखले मिठो कुरा गर्छ, तर भित्री मनमा चाहिँ भने त्यसले छल रच्दछ। मुखले त मिठो कुरा गर्दैछ, तर भित्र चाहिँ छल रचेर भन्दैछ। सो उसलाई एउटा उसले एउटा प्रोपागेन्डालाई बनाउँछ, प्रोपागेन्डा भनेको बुझ्छ, एउटा एउटा केही मुद्दालाई ल्याउँछ,
नचाहिएको एउटा व्यर्थको मुद्दालाई खडा गर्छ अनि त्यो व्यर्थको मुद्दालाई खडा गर्दाखेरि चाहिँ मूर्खहरू के हुन्छ भटाभटी गइकन त्यसको जिम्मा लिन थाल्छ। उसलाई चाहिँ तिमीसँग माया पनि छैन, उसले तिमीलाई दया पनि देख्दैन, उसले उसको हृदयभित्र छल छ, मुखले चाहिँ मिठो कुरा गर्छ तर हृदयभित्र चाहिँ छल छ, अनि त्यो प्रोपागेन्डाभित्र चाहिँ मूर्ख मान्छे चाहिँ के गर्छ सजिलै झाकिन्छ, सजिलै झाकिन्छ। हामीले तौलिनु सिक्नुपर्छ, तौलिनु सिक्नुपर्छ। एउटा ज्ञानी मान्छेले चाहिँ उसले उसको बोलीलाई तौलिन्छ, है हाम्रो कानले पनि नि शब्दलाई तौलिनुपर्छ। के चाहिँ भन्दैछ यसको अर्थ के हो? सङ्कालु नजरले होइन तर परमेश्वरको वचन छ आज हाम्रोमा स्ट्यान्डर्ड चाहिँ, परमेश्वरको वचन चाहिँ हाम्रोमा स्ट्यान्डर्ड भएको कारणले गर्दाखेरि चाहिँ कुनै पनि कुरा मेरो जीवनमा आउँदैछ यसको फाउन्डेसन चाहिँ क्रोध हो, यसको फाउन्डेसन चाहिँ डाह हो, यसको फाउन्डेसन चाहिँ अगापे प्रेम हो, यसको फाउन्डेसन चाहिँ स्वार्थ हो, लोभ हो, के हो, त्यसलाई चाहिँ हामीले तौलिनुपर्छ। मैले सपोज कसैलाई के भन्दैछु, मैले तिमीहरूलाई आज यो शिक्षा दिँदैछु, यो शिक्षाको मेन पर्पज के हो? के मेरो स्वार्थ हो? के परमेश्वरको प्रेम हो? है के हो? यु हेभ टु क्यालकुलेट, तौलिनुपर्छ। मूर्खले के गर्छ? उसलाई एउटा प्रोपोगेन्डा बनाइदियो, हामी त यस्तो हो नि, हामी त सबै गरिब हो नि, अब प्रोपोगेन्डा के भयो? गरिबीपना भयो, मुद्दे मुद्दा है, यसो त्यो कुरालाई लिकन झगडा उठाउँछ। परमेश्वरको वचनमा गएर हेर्नु पर्यो, त्यो त्यो मेल खाने कुरा हो, होइन भने हामीले के गर्नु पर्यो? आफैलाई त्यो दिन अलग राख्नु पर्यो, नत्र भने चाहिँ कोही कोही बेला नि मूर्ख चाहिँ त्यसलाई भन्छ, मूर्खले चाहिँ आफूले सुनेको हरेक कुरालाई पत्याउँछ, अन्त उसको माइन्डमा नि त्यो रङ प्रोपागेन्डा पसिसकेपछि चाहिँ राइट प्रोपागेन्डा पस्न सक्दैन। म एउटा इक्जाम्पल दिन्छु, यो मेरो अगाडि मग छ, यो मगभित्र चाहिँ नि मैले यसभित्र पानी हालिसकेँ, भरि पानी हालेँ भने यसमाथि मैले दुध हाल्न सक्छु, के हुन्छ दुध हाल्यो भने? बाहिर पोखेर जान्छ नि दुध चाहिँ, कि अलरेडी यो फुल छ। सो सैतानको तरिका पनि के हुन्छ? रङ प्रोपागेन्डाले हाम्रो जीवनको भाँडालाई भरिदिन्छ त्यसले टक्कै, त्यहाँदेखि त्यसमाथि जत्तिकै राम्रो कुरा भन्यो भने पनि त्यो चाहिँ स्पिल हुन्छ बाहिर। सो त्यति बेला चाहिँ त्यो प्रोपागेन्डाजहरू हाम्रो मनमा पस्नुभन्दा अगाडि अथवा त्यो गलत मुद्दाहरू पस्नुभन्दा अगाडि, गलत विचारहरू पस्नुभन्दा अगाडि नै हामीले के गर्नुपर्छ? त्यसलाई तौलिनुपर्छ, तौलिनुपर्छ। सो सैतान चाहिँ जहिले पनि कसरी आउँछ? कालो दारे भएर आउँदैन, तर बाइबलले भन्छ त्यो चाहिँ बसा हो, वुल्फ, होइन वुल्फ सोसाइटी छ नि संसारमा। आज वुल्फ सोसाइटीले के गर्दैछ? के गर्दैछ वुल्फ सोसाइटीले? ट्र्यापमा पार्दैछ नि, थ्रु फ्यासन, होइन थ्रु म्युजिक, थ्रु लाइफ स्टाइल, अनि सबै के भयो एकदमै अहिले बिस्तारै बिस्तारै गथिकमा जाँदैछ, वुल्भेरियन सोसाइटीभित्र पस्दैछ। अनि त्यो प्रोपागेन्डालाई तिमीले बुझेकै छैनौ, त्यसै तिमी त्यो नपाउँदाखेरि रिबेलियस हुन्छ, तिमी यो मूर्ख मान्छे हो, अर्काको जमानी बस्ने मूर्ख मान्छे हो। तर तिमीले बुझ्नुपर्छ तिमीलाई इफ त्यसले चाहिँ तिमीलाई फिड गर्दैछ, किन चाहिँ आज सबै संसार गथिक हुँदैछ, किन चाहिँ गथिक भएको, किन हेयर स्टाइल गथिक भएको, किन नेल पलिस गथिक भएको, किन ग्याजेट्सहरू गथिक भएको, किन सबै स्टाइल, बोल्ने, आँखामा लाउने लाइनरदेखि लिएर सबै कुरा, लिपस्टिकदेखि लिएर एभ्रिथिङ किन गथिक भएको? त्यसको पछाडि एउटा के छ? प्रोपागेन्डा छ, किनभने तिमी त्यसले सट्टै भरिसकेपछि चाहिँ पवित्र आत्माको कुरालाई चाहिँ तिमीले के गर्छौ? रिसिभ नै गर्न सक्दैनौ। आज किन रिबेलियस हुन्छ? हेर्छ एउटा नानी, एउटा जवान हुर्किँदै गरेको मान्छे किन रिबेलियस छ भन्दाखेरि चाहिँ नि उसको भाँडा चाहिँ अलरेडी त्यसले भरिसकेको छ, अन्त उसले परमेश्वरको कुरालाई त कहाँबाट लिन्छ? परमेश्वरको कुरा त उसको लागि के हो? सुँगुरको अगाडि मोती फालेको जस्तै मात्रै हो। सो यो कुराहरू आज हाम्रो अगाडि आउँदैछ अनि यो बिस्तारै क्रिप इन गर्छ। पौलले तिमोथीलाई भन्यो, कसैमाथि चाहिँ डरको साथ के गर? हात राख, जोसुकैको पापमा सहभागी नहो। सो एज अ फादर आज म सिकाउँदैछु मेरो छोराछोरीलाई, म मेरो छोरीलाई सिकाउँछु, मेरो छोराहरूलाई सिकाउँछु, भाइ बहिनीलाई सिकाउँछु, कि हामी नि के कुराको ग्यारेन्टर बस्दैछौ? तिमी जुन कुराको लागि ग्यारेन्टर बस्दैछौ तिमीलाई थाहा छ? डु यु नो त्यसको हिस्ट्री तिमीलाई थाहा छ? ग्यारेन्टर भनेको चाहिँ के हो?
ग्यारेन्टर भनेपछि यसले तिरेन भने म तिर्छु भनेको हो नि त, यसले गरेन भने म गर्छु भनेको हो। थाहा छ तिमीलाई, जोसुकैको लागि तिमी जवानी बस्दै गर्दाखेरि चाहिँ के हो त्यसको पछाडि? आज तिमी जुन फ्यासनको लागि रिबेलियस हुन्छौ तिम्रो आमा बाउसँग, तिमीलाई थाहा छ त्यसको ब्याकग्राउन्ड? सो थाहा नहुँदाखेरि चाहिँ हामी सिकाउँछ नि त है, यो चाहिँ गिबोनाइट स्पिरिट हो, यो स्पिरिट चाहिँ बाइबलमा अलरेडी थियो। सो त्यो स्पिरिट आज आजको लेटेस्ट फर्ममा आएको छ। स्पिरिट त त्यही हो, पहिलाको जमानामा पनि रेडियो थियो नि, यत्रो ठुलो रेडियो हुन्थ्यो, 40-50 किलोको रेडियो हुन्थ्यो, फर्स्टमा निस्केको रेडियो, सायद 100 किलोको पनि थियो होला, त्यो निकाल्नुलाई लाइसेन्स चाहिन्थ्यो। तर आज हाम्रो फोनमा पनि छ रेडियो, 100 किलोको छैन, तर नि अझै पनि त्यसले रेडियोको त्यो डरलाग्दो ठुलो रेडियो चेन्ज भएर एउटा सानो रेडियो देख्ने नदेख्ने रेडियो कहाँ छ हाम्रो फोनमा, देख्दैन पनि, एप मात्रै हो। भए तापनि त्यसको सिद्धान्त चाहिँ त्यही हो, त्यसले अझै पनि के गर्छ, फ्रिक्वेन्सी नै चलाउँछ, फ्रिक्वेन्सी नै चलाउँछ, त्यसले अझै वेभ नै चलाउँछ, खालि त्यसको ढाँचा मात्रै बद्ल्यो, बट्टा मात्रै चेन्ज भएको हो। तिमी आज जुन कुराको लागि रिबेलियस हुँदैछौ, जुन कुरा नपाउँदाखेरि तिमी विद्रोह गर्दैछौ, त्यो चाहिँ तिमी के गरेको हो? खासमा तिमीले विद्रोह गरेको होइन, तिमी ग्यारेन्टी बसेको, डेथको ग्यारेन्टी बसेको। यहाँ बाइबलले भन्दैछ त्यसले गर्दाखेरि चाहिँ, किन कहिले कसैको जिम्मेवारी लिने नहो अथवा अर्काको जमानी नबस, तिमी जमानी बस्दैछौ। बुझ्दैछौ मैले भनेको कुरालाई? बुझ्दैछौ तिमीहरूले यो कुरालाई? आज बुझ है, आज बुझ एउटा कुरा, आज म फेरि सिकाउँछु, फेरि राम्रोसँगले भन्छु यसलाई। तिमीलाई जुन कुरालाई लिएर रिबेलियस हुनु मनपर्छ, त्यो चाहिँ तिमी ग्यारेन्टी बसेको त्यो कुराको। रिबेलियस बुझ्छ, बुझ्छ रिबेलियस भनेको चाहिँ बागी, अटेरी, हिट, रिस देखाउनु मनपर्छ नि जुन कुरालाई लिकन। यो नगर ल भन्दाखेरि चाहिँ तिमीलाई त्यो गर्नु दिएन भनेर रिस उठ्छ नि, तिमीलाई क्रान्ति गर्नु मनपर्छ नि, झगडा गर्नुपर्छ नि, फुटाइदिनु मनपर्छ, निस्केर जानु मनपर्छ है, आफ्नै खुसी मन गर्नु मनपर्छ, त्यो चाहिँ तिमी त्यसको के बसेको हो? जमानी बसेको, जमानी बसेको। त्यति बेला बुझ्नु, मैले जे कुराको लागि जमानी बस्दैछु म चिन्छु त्यसलाई, डु आई नो द्याट रियली? त्यसको पछाडिको इतिहासलाई म चिन्छु, त्यो व्यक्ति त्यो व्यक्तिको अर्थलाई बुझ्छु, त्यसले भन्दै गरेको प्रोपागेन्डालाई म क्यालकुलेट गर्न सक्छु। यदि तिमी चिन्दैनौ, तिमी त्यसलाई क्यालकुलेट गर्न सक्दैनौ भन्नुभन्दा चाहिँ, इट इज नट वर्थ बिङ अ रिबेलियस। रिबेलियन गर्ने जुन चाहिँ छ नि खासमा चाहिँ, त्यो चाहिँ पावर हो रिबेलियन चाहिँ, तर त्यो चाहिँ नि त्यो चाहिँ त्यो रिबेलियनको ओरिजिनल फर्म चाहिँ के हो याद छ? रिबेलियनको ओरिजिनल फर्म, यो रिबेलियन चाहिँ डार्क साइड हो, त्यसको अपोजिट हो, त्यसको त्यसको चाहिँ रियल साइड चाहिँ के हो? कसैले गेस गर्न सक्छ रिबेलियनको रियल साइड के हो? होइन, रिस त रङ साइड भयो नि, त्यसको गुड साइड चाहिँ के हो? खासमा चाहिँ ओरिजिनल चाहिँ के हो? खास साइड चाहिँ आज्ञा पालन पनि होइन, खास साइड चाहिँ नि मार्टायर हो, शहीद हो, शहीद हो। त्यो शहीद चाहिँ कसको लागि हुन्छ? हामी टेस्टिमनीको लागि हुन्छौँ। तर त्यो शहीदलाई चाहिँ शैतानले केमा कन्भर्ट गर्न थाल्छ? शहीदलाई उल्टा बनाइदिएर त विद्रोह हुन्छ, अनि त्यो मान्छे शहीद नै हुन्छ, एक दिन मर्छ, तर केसको लागि मर्यो? हजुर, शैतानको लागि, रङ रिजन्सको लागि मर्यो। हामीभित्र चाहिँ नि शहीद हुने क्षमता छ, प्रभुले न्यू कभनेन्टको फर्स्ट कमान्डमेन्ट नै के छ? जब पवित्र आत्मा तिमीहरूले पाउँछौ तब तिमीहरू चाहिँ यरुसलेममा, यहुदियामा, सामरिया र जगतको अन्तसम्म चाहिँ तिमीहरू मेरो गवाही हुन्छौ, मार्तोस हुन्छौ, मार्टायर हुन्छौ भनेको छ ग्रिक भाषामा। हो त्यो मार्टायर चाहिँ आज केसको लागि हुँदैछ? शैतानको लागि हुँदैछ, शैतानको लागि हुँदैछ। हामीले एउटा कुरा याद, शैतान चाहिँ नि हामीलाई क्रुसमा मरेको होइन, शैतानले हाम्रो लागि बलिदान दिएको होइन,
शैतानले हामीलाई माया गर्दैन, शैतानले हामीलाई घृणा गर्छ। शैतानको उद्देश्य चाहिँ के हो मेरो जीवनबाट? चोर्नु, मार्नु र नाश गर्नु हो, अनि म चाहिँ त्यसको एजेन्ट हुनु। मैले तिमीलाई भने नि पार्ट टाइम एजेन्ट र फुल टाइम वर्कर हुन्छ। पार्ट टाइम एजेन्टहरू चाहिँ को को हो? सबै रिबेलियसहरू जतिजना छ नि, विद्रोहीहरू, अट्टेरीहरू, ढिटहरू, तिनीहरू चाहिँ के हो? पार्ट टाइम हो। पार्ट टाइम फ्रीमा पार्ट टाइम गरिदिँदैछ मजाले, शैतानको एजेन्सी चलाइदिँदैछ। तर त्यो पार्ट टाइम चाहिँ एक दिन बढेर फुल टाइम हुन्छ, पक्का हो। त्यसले गर्दाखेरि त्यो बढ्न अघि नै रोकिदेऊ भनेको छ बाइबलमा। त्यसले गर्दाखेरि त्यो एजेन्ट हुनु नदेऊ तिम्रो छोराछोरीलाई, बरु भन्दा पेटी लगाऊ, बरु भन्दा सिर्कुना चलाऊ। होइन भने एक दिन के हुन्छ, त्यो नानी चाहिँ त्यसको लागि के बस्छ? ग्यारेन्टर, सोल ट्रेड हुन्छ त्यो चाहिँ। यहाँ यो भनेको चाहिँ नि कसैको जमानी नबस भनेको चाहिँ त्यो चाहिँ के हो? ट्रेड गर्यो उसले सोललाई। ग्यारेन्टर चाहिँ के भयो? मेरो सोल, मेरो प्राण। उसले फर्स्टमा त पार्ट टाइम एजेन्ट गर्यो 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 गर्यो, एक दिन के हुन्छ? फुल टाइम, किनभने त्यसले पनि पर्कहरू दिँदै जान्छ, त्यसले पनि सानो सानो सफलता दिँदै जान्छ, नामहरू दिँदै जान्छ। अनि के भयो? वाओ, मैले त नाम पाएँ, वाओ, मैले त पहिचान पाएँ। एक दिन के भन्छ त्यसले? फुल टाइम एजेन्ट बन्ने मेरो। अनि त्यो फुल टाइम एजेन्ट बनेपछि चाहिँ त्यसको केही समय बाद के भयो? त्यसको अन्त हुन्छ, कसाइखानामा लगेको पशु जस्तै, वेगसँग उडेर गएको चरा जस्तै, वेग स्पिड बढ्छ त्यो मान्छेको लाइफको, यस्तो स्पिड सफल हुन्छ, यस्तो छिटो रातो रात त्यो मान्छेको नाम चल्छ। अनि त्यो मान्छे वाह भन्दै गरेको हुन्छ, त्यति बेला नै एकदिन अचानक मर्मलाई छेर्छ। सो हामी के कुराको लागि जमानी बस्दैछौँ? यो चाहिँ आजको बिहान हामी सिकौँ, के कुराको लागि चाहिँ हामी ग्यारेन्टी बस्दैछौँ? के हो त्यो कुरा चाहिँ जसको लागि चाहिँ हामी यस्तो यस्तो रिबेलियस हुन्छौँ? त्यो रिबेलियन चाहिँ, रिबेलियनको अरिजिनल फर्म चाहिँ के अरे? मार्टायर्स हो, शहीद हो, प्रभुको नामको खातिर हामी गवाही बनिनु हो। तर त्यो गवाही चाहिँ नि हामीले विद्रोहमा परिणत गरे चाहिँ शैतानको गवाही बन्यो। अनि त्यो मान्छे पनि के हुन्छ, एक दिन शैतानले भन्छ, त मेरो गवाही भइस, अब मेरो लागि शहीद भइदे, शहीद भइदिन्छ। उसले आफैलाई कहाँ भेटाउँछ? अनन्त नरकुण्डमा भेटाउँछ एक दिन अचानक, किनभने उसकोमा क्षमता थियो। सो आज एउटा कुरा म सबैलाई सिकाउन चाहन्छु, बिफोर यु बिकम रिबेलियस, तिम्रो जीवनमा नि मलाई गर्नु दिएन भनेर तिमी विद्रोही हुनुभन्दा पहिला चाहिँ सोच्नु, केसको लागि चाहिँ तिमी जमानी बस्दैछौ? केसको लागि चाहिँ तिमी ग्यारेन्टर बस्दैछौ? इज इट वर्थ? कि त्यो साँच्चीकै योग्यको छ? साँच्चीकै योग्यको छ? छैन भने चाहिँ नि हामी के गर्छौँ? त्यहाँबाट अबाउट टर्न गर्छौँ, अनि हामी जीवन प्रभुमा मिलाउँछौँ, नम्र हुन्छौँ, नम्र हुन्छौँ, नम्र भएर बस्छौँ, मुखले भुइँ छुनु दिन्छौँ। होइन भने चाहिँ नि यो मुख चाहिँ भुइँ छुने हुँदैन, यो मुख चाहिँ पड्किने हुन्छ, यो मुख चाहिँ अँध्यारो देखाउने ठाउँ हुन्छ, यो मुख के हुन्छ हुन्छ, यसले पृथ्वीको सतहमा पनि आगो लगाइदिन्छ। आजको बिहानी घडी परमेश्वरको एउटा शक्तिशाली वचन हाम्रो अगाडि आएको छ, हामी यो वचनलाई चाहिँ सम्झौँ, मनन गरौँ, अब व्यवहारिकतामा ल्याउँ। परमेश्वरको वचन पढाए अनि सुनाएमा परमेश्वरले हामी सबैजनालाई आशीर्वाद दिनुभएको होस्।